नमस्ते तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानलमा र यो भिडियोमा। आजको भिडियो चाहिँ विशेष गरी चाहिँ मैले तपाईहरुलाई चाहिँ साउथ कोरियाको चाहिँ एटीएम बाट पैसा कसरी निकाल्ने, कसरी चाहिँ पैसाको कारोबार गर्ने, पैसा निकाल्ने र पैसा हाल्ने कसरी गर्ने त्यो कुराहरु म तपाईहरुलाई सिकाउन जाँदै छु। र त्यसैगरी तपाईले चाहिँ बैंकमा आफ्नो ब्यालेन्स कति छ भनेर चेक गर्ने चाहिँ कसरी भनेर एटीएम बाट चाहिँ चेक गर्न मिल्छ त्यो कुराहरु म सिकाउन जाँदै छु। विशेष गरी चाहिँ यहाँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ यहाँ त्यो कुराहरु बुझ्नलाई, किनकि ल्याङ्ग्वेजले पनि फरक पार्दछ भाषाहरुले र नेपालको भन्दा अलिकति डिफरेन्ट हुने गर्दछ यहाँको प्रोसेसहरु। किनकि तपाईले पैसा निकाल्दाखेरि कतिचोटी उनीहरुले बेग्लै क्वेशनहरु गरेर हुन्छ अमाउन्ट कसरी निकाल्ने कुराहरु। सो यो प्रोसेसलाई कसरी गर्ने भन्ने कुराहरु म तपाईहरुलाई सिकाउँछु है त। सो भिडियोलाई सुरु गरौँ। हुन्छ, हामी यहाँ आइसकेका छौं। म यहाँ आएको छु है। तपाईहरुलाई म अब देखाउँछु कि एटीएम बाट पैसा कसरी निकाल्ने। यहाँ तपाईले देख्न सक्नुहुन्छ तीनवटा एटीएम छ, 1 2 3 वटा। उतापट्टि 1 नम्बरको चाहिँ एटीएम त्यहाँ छैन। अनि यहाँ तपाईले देख्न सक्नुहुन्छ सबै कोरियनमा छ, नेपालीमा छैन, इंग्लिशमा पनि छैन है। अनि तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ सबै कोरियनमा लेखेको छ। अनि तपाईहरु फर्स्ट टाइम आउनु भएको छ भने तपाईलाई अलि गाह्रो हुन्छ। सो तपाई यहाँ देख्न सक्नुहुन्छ तल है फरेन ल्याङ्ग्वेज एटीएम, अनि त्यसको छेउमा चाहिँ फरेन ल्याङ्ग्वेज त्यो पहेँलो बक्समा त्यसलाई क्लिक गर्नुस्। त्यसपछि फेरि फरेन ल्याङ्ग्वेज आउँछ, त्यसलाई फेरि क्लिक गर्नुस्। अनि तपाईले देख्न सक्नुहुन्छ इंग्लिशमा। सो यहाँ देख्नुहुन्छ विथड्र, भ्यू ब्यालेन्स, ट्रान्सफर, डिपोजिट। सो विथड्र भनेको निकाल्ने, सो भ्यू ब्यालेन्स भनेको ब्यालेन्स हेर्ने, अनि डिपोजिट भनेको चाहिँ पैसा निकाल्ने है त। पहिला सुरु हामी पैसा डिपोजिट गर्ने हो। अब विथड्रमा दाबौं। सो अब तपाईलाई कार्ड हाल भनेको छ है, कार्ड हाल्नुपर्छ। यहाँ मैले मेरो कार्ड हाले। अब एकछिन केही समय लाग्छ। वी आर रिडिङ योर कार्ड, प्लिज वेट। ओके, अब मलाई पिन हान भनेको छ। सो कन्टिन्यूमा दाब्नु पर्यो, निलो त्यो। अब त्यो नम्बरमा भएको नम्बरहरु हान्नु पर्यो। म आफ्नो नम्बर हान्छु है त। सो मैले मेरो नम्बर हाने र यहाँ मेरो उसमा देखायो कति निकाल्ने पैसा भनेर। सो म तपाईलाई डेमो देखाउन जाँदै छु, त्यही भएर मैले चाहिँ 30,000 वon नेपाली 3000 जति पर्छ। सो यसपछि कन्फर्म कन्टिन्यू गर्ने। अब केही समय टाइम लाग्छ। यहाँ तपाईले चाहिँ पर्खिनु पर्छ र तपाईको ब्यालेन्स त्यहाँ देखाइरा हुन्छ। सो यसलाई निकाल्नु पर्ने पैसा चाहिँ यति ल 4,250। ओहो, मैले मिस्टेक गरेर चाहिँ क्यान्सल गरे। लेट मी डु इट अगेन है त। म फेरि गर्छु एकचोटी फास्ट। सो फर्स्ट कार्ड हाल्ने, त्यसपछि कार्डलाई रिड गर्छ, त्यसपछि फरेन ल्याङ्ग्वेज, फेरि फरेन ल्याङ्ग्वेज, अनि तपाईको इंग्लिश, अनि विथड्र पैसा निकाल्नलाई विथड्र। अब पिन हान्नु पर्यो, कन्टिन्यू। अब तपाईको पिन हान्नुस्, बैंकको एटीएम को कार्डको पिन। ओके, मैले आफ्नो पिन हाने। सो अब म निकाल्छु 30,000 वon, कन्टिन्यू। अब चाहिँ 250 वon चार्ज लिन्छ। सो कन्फर्म। मैले चाहिँ 5 बजेपछि गएर चाहिँ मेरो अलिकति चार्ज दिएको हो है। सो अब तपाईको यहाँ पैसा काउन्ट हुन्छ, एकछिन टाइम लाग्छ। त्यसपछि तपाईलाई कार्ड र बिल पहिला दिन्छ, अनि त्यसपछि तपाईको पैसा दिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ 6:03 गइसक्यो, त्यो साइडमा लेखेको छ। अनि तपाई उता देख्न सक्नुहुन्छ पासबुक भनेर लेखेको छ, एटीएम कार्ड हाल्ने ठाउँको उतापट्टि। त्यहाँ चाहिँ तपाईले पासबुक हाल्नु पर्छ। सो तपाईलाई ओके, यहाँ अब तपाईको प्रोसेस भयो। ओके, मेरो अब कार्ड र बिल आयो है। तपाईले त्यहाँ बिल लिने कि नलिने भनेर सोध्छ, त्यो चाहिँ ओके गर्नुस्। ल मेरो पैसा पनि हातमा आयो है त। सो यो रह्यो पैसा चाहिँ निकाल्ने तरिका। सो थ्यांक यू फर योर ट्रान्ज्याक्सन। अब फेरि पैसा हाल्नु पर्दाखेरि प्रोसेस त्यही छ, फरेन ल्याङ्ग्वेज, फेरि निलो फरेन ल्याङ्ग्वेजमा दाब्नुस्। अब इंग्लिश, नेपाली चाहिँ छैन त्यहाँ। अनि डिपोजिट भनेको पैसा हाल्ने हो। सो डिपोजिटमा दाबौं। त्यसपछि तपाईको कार्ड हाल्नुस्, एटीएम कार्ड त्यहाँ छेउमा हो त्यहाँ। सो मैले मेरो एटीएम कार्ड हाले। वी आर रिडिङ योर कार्ड भनेको छ, प्रोसेस हुँदैछ। ओके, अब चाहिँ कार्ड रिड गरेपछि चाहिँ पैसा चाहिँ डिपोजिट गर्न मिल्छ। सो पैसा चाहिँ यतिसम्म हाल्न मिल्छ भनेको छ। सो मैले अघि निकालेको पैसा चाहिँ म फेरि हाल्छु है त। ओके, अनि त्यसपछि मैले दाब्नु पर्यो कन्टिन्यूमा। ओके, उनीहरुले चाहिँ अब मेरो बैंक अब एटीएमले चाहिँ मेरो क्याशलाई काउन्ट गरेर चाहिँ सेभ गर्ने प्रोसेसमा छ। अनि तपाईले त्यो छेउमा देख्न सक्नुभयो, त्यो चाहिँ पासबुक भन्ने हुन्छ, त्यो तपाईलाई बैंकले दिन्छ। त्यो हालेर पनि त्यसले पनि एटीएम जस्तै काम गर्छ है। सो
तपाईको 30,001 हालेको हो भनेर सोध्यो। यस भनेर कन्टिन्यूमा दाबियो र केही समय लाग्छ, मेसिनले केही टाइम लगाउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन तपाईलाई कार्ड अड्कियो या त केही भयो भने तपाईले यो फोनको युज गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यो चाहिँ पैसा हाल्नलाई त्यो खाम पनि युज गर्न सक्नुहुन्छ है त। सो मेरो कार्ड मलाई फिर्ता आयो। तपाईले चाहिँ बिल दिने हो भने बिल पनि दिन्छ, तर मैले बिल दिन चाहिन। सो मेरो पैसा चाहिँ सेभ भयो है त। सो अब म तपाईलाई देखाउँछु कि पैसा चाहिँ कति छ मेरो ब्याङ्कमा अकाउन्टमा पैसा भनेर है त। हुन्छ, अब तपाईँ फेरि प्रोसेस सेम नै हो है। सो तपाईले चाहिँ देख्न सक्नुहुन्छ फेरि फरेन ल्याङ्ग्वेजमा दाब्ने, फरेन ल्याङ्ग्वेज निलो, त्यसपछि इङ्ग्लिस, नेपालीमा चाहिँ हुँदैन। सो भ्यू ब्यालेन्समा तपाईले त्यहाँ दाब्नुहोस्। त्यसपछि तपाईको कार्ड तपाईले एटिएम कार्ड चाहिँ त्यसभित्र हाल्नुहोस् है त। मैले आफ्नो एटिएम कार्ड हालेँ। सो यसले रिड गर्दैछ मेरो एटिएम कार्डलाई है त। अब मेरो पिन हाल्नु भनेको छ, मैले कन्टिन्यू गरेर या त कन्फर्म गरेर पिन हाल्नु पर्यो। मैले मेरो पिन हालेँ। ओके, अब केही समय लगाउँछ उसले अनि त्यसपछि मेरो चाहिँ यहाँ ब्यालेन्स देखिन्छ। सो यहाँ तल ब्यालेन्स देखिन्छ, तर मैले ब्यालेन्स देखाउन चाहिँ चाहिन है। त्यो चाहिँ अब प्राइभेट राख्न खोजेको हो। अब यसलाई क्लोज गर्न सक्नुहुन्छ तपाईले, या त तपाईले बिल चाहियो भने बिल दिए भनेर निकाल्न नि पायो। सो यसरी चाहिँ तपाईले चाहिँ ब्यालेन्स चेक गर्न सक्नुहुन्छ है त। सो यो रह्यो तपाईको प्रोसेस है, कसरी चाहिँ एटिएम कार्ड युज गरेर चाहिँ कोरियाको एटिएमबाट चाहिँ पैसा निकाल्ने, पैसा हाल्ने र त्यसैगरी ब्यालेन्स चेक गर्ने कुरा। सो मलाई आशा छ कि तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल भयो, एकदमै सहयोगी भयो। र यस्तै भिडियोहरुको लागि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल पनि रिङ गर्नुहोस्। मैले यस च्यानलमा चाहिँ प्राय चाहिँ कोरियाको स्टुडेन्ट भिजा अनि इपिएसको बारेमा, डिफ्रेन्ट भिजा र डकुमेन्ट्सको बारेमा, प्रोसेसको बारेमा, डिपेन्डेन्ट भिजामा कसरी ल्याउने यस्ता कुराहरु चाहिँ बताउने गर्दछु। सो यस्ता कुराहरु जान्नका लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल रिङ गर्नुहोस्, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईहरुलाई चाहिँ नोटिफिकेसन आउँछ। सो हामी फेरि अर्को भिडियोमा भेट्ने छौं। मलाई बिदा दिनुस्। नमस्ते।